गायक चीज गुरुङले अस्मिता डल्लाकोटीलाई अन्तर्वार्तामै लास्टै हसाए। गीत गाउनु भन्दा पनि कविताबाट परिचित भए। सानैदेखि गीतमा रुचि राखेका चीज गुरुङले स्टेज प्रोग्राममा गीत गाउन भनेर गएका, तर धेरै मान्छे देखेपछि लुगलुग कामदै कविता भनेर फर्किएका ती घटनाबारे अहिले सम्झिँदा भकानिन्छन्। सांगीतिक यात्रामा धेरै सङ्घर्ष गरेको यात्रा बताउँदै चीज गुरुङ र अस्मितासँग गरेको कुराकानी तपाईँहरूको माझमा जस्ताको तस्तै सार्वजनिक गर्दैछौँ। दर्शकबिन नमस्कार। आज फेरि तपाईँहरूको माझमा पछिल्लो समयको साङ्गीतिक जोडी भन्ने बित्तिकै चीज गुरुङ र अस्मिता डल्लाकोटी चिनिदिए आएका छन्। अहिले सामाजिक सञ्जालमा यी दुवैको निकै नै चर्चा चुलिँदै गएको छ। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर, च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई सेयर गरेर सब्सक्राइब गरेर जोडिनुहोला। पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय गायक गायिका भन्ने बित्तिकै धेरैले चिनेको नाम अनि अनुहार हो चीज गुरुङ र अस्मिता डल्लाकोटी। चीज र अस्मिताले गाएका धेरै गीतहरूलाई मात्र दर्शकहरूले मन पराउँदैनन्, दुवैका अन्तर्वार्तालाई समेत धेरैले अति नै मन पराउँदै आएको पाउन सकिन्छ। यी दुवै गायक गायिकाको जति पनि दर्शकहरूलाई रमाइलो दिलाइरहेका हुन्छन् त्योभन्दा पनि बढी गायक गायिकाको विगतदेखि अहिलेसम्मका पनि जति पनि लुकेका धेरै दुःखहरू छन्, पीडाहरू छन्, त्यो कसैले बुझेको नहुन सक्छ। गीतबाट धेरैले कसरी पनि बुझ्न सक्नुहुन्छ र उनीहरू दिएको अन्तर्वार्तामा जति हाँसेका हुन्छन् त्योभन्दा पनि बढी सङ्घर्षको यात्रामा, त्योभन्दा पनि बढी पीडामा लुकेको हुन्छ। त्यो सबै चर्चा गर्नुभन्दा अहिले भर्खरै मात्रै चीज गुरुङ र अस्मिता डल्लाकोटी निकै नै चर्चामा रहेको र उनीहरूको लाइभ दोहोरी र स्टेज प्रोग्राममा देखौँ भन्ने धेरै समर्थक दर्शकहरूको आगमन बढिरहेको छ। चीज गुरुङ र अस्मिता डल्लाकोटीले लाइभ दोहोरी गाएर बाहिरिने गर्दै गर्दा त्यसपछि जुम टिभीले लेखेको अन्तर्वार्तामा चीज गुरुङ र अस्मिता डल्लाकोटी निकै नै हाँसेको हामीले पाउन सकिन्छ। जस्तो सवाल उस्तै जवाफ दिएको अन्तर्वार्तामा चीज गुरुङले एउटो स्टेज प्रोग्राममा गीत गाउन भन्दै गएका साथीहरू उत्साहित हुँदै कति बेला चीजले गाउँछ र हामीले सुन्छौँ भनेर बसिरहेका थिए। तर चीज गुरुङले भने धेरै दर्शक देखेपछि लाइभ दोहोरी गाउनुभन्दा पनि उनले कविता भनेर फर्किएका घटनाहरू बताउँदा अस्मिता डल्लाकोटी मुर्छा परिपरि हाँसेको अन्तर्वार्तामा हामी देख्न सक्छौँ। त्यस्तै गरेर चीज गुरुङको बारेमा अस्मिता डल्लाकोटीलाई सोद्धा चीज गुरुङ तपाईँलाई कस्तो लाग्नुहुन्छ भन्दा उहाँ यस्तो मान्छे हो जसले अरूलाई हँसाउने र आफू नहाँस्ने लन्ठु पाराको भनेपछि अहिले मैले पहिला चीज गुरुङ दाई भनेर बोलाउँथे भने अहिले लन्ठु दाई भनेर पनि बोलाउन सजिलो भएको छ भन्दै लन्ठुलाई लन्ठु नभनेर के भन्नु त भन्दै यसरी चर्चा गरिन्। विगतदेखि अहिलेसम्मको साङ्गीतिक यात्रामा सफल जोडी भनेर चिनिएका यी दुवैसँग अन्तर्वार्ता लिएको अन्तर्वार्तामा निकै नै रमाइलो कुराकानी तपाईँहरूले हेर्नु भएको छैन भने जुम टिभीमा हेर्न सक्नुहुनेछ। दर्शकबिन पछिल्लो समयमा यो जोडी निकै नै चर्चामा रह्यो र यी दुवैको लाइभ दोहोरी स्टेज प्रोग्राम र एउटै साङ्गीतिक यात्रामा देख्न पाऊँ भने धेरै दर्शकहरूको समर्थक अझै पनि बढिरहेको छ। तर धेरै दर्शकहरूको मनको गुनासो विवाह गरिदिए सबैको धोको पुरा हुन्थ्यो भन्नुभएको छ भने चीज गुरुङ र अस्मिता डल्लाकोटीको अलग अलग पाटो र अलग अलग संस्कृति मान्दै आएको र हामी दुई बहिना मान्दै आएका छौँ, तर साङ्गीतिक जोडीलाई रियलमा जोडी बनाउनु
कसैलाई उचित मानिन्छ कसैले मानिदैन पनि भन्न भ्याएका छन्। तल तपाईहरुको मनमा लागेको प्रतिक्रिया भने तल कमेन्ट बक्समा खुलेर राख्न सक्नुहुनेछ। युट्युब च्यानलबाट सार्वजनिक गरिएका हरेक अन्तर्वार्ताहरु तपाईले हेरिराख्नु भएको छ, तपाईलाई पक्का पनि लागिसक्यो कि चीज गुरुङ र अस्मिता डल्लाकोटीका अब आउने नयाँ गीत नयाँ स्टेज प्रोग्रामहरु तपाईहरुका लागि विशेष हुनेछ। आजको लागि यति नै, नयाँ ताजा फलोअप रिपोर्टका साथ उपस्थित हुने नै छौँ। आजको भिडियो पनि तपाईहरुलाई कस्तो लाग्यो जानकारी दिनुहोला।